नमस्कार। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी ज्योतिष, वास्तु, धर्म र संस्कृतिको बारेमा कुराकानी गरिरहेका हुन्छौँ। उसो त आज पनि हामी नयाँ विषयवस्तु, नयाँ जानकारी सहित यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ र आजको विषयवस्तु रहेको छ मङ्गलबारको व्रत कसरी बस्ने, मङ्गलबारको व्रत बस्दा कुन कुन सामग्रीहरू चाहिन्छन्, कति मङ्गलबारसम्म व्रत बस्दा सफलता प्राप्त गर्न सकिन्छ र मङ्गलबारको व्रतमा कुन भगवानको पूजा गरिन्छ। यावत तपाईको लागि मङ्गलबारको व्रत सम्बन्धी सरल र सहज तरिकाले आज हामी जानकारी दिने र बताउने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल घन्टीमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका ज्ञान, नयाँ जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि जिज्ञासा छन् संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब सबभन्दा पहिले हामीले चाहिँ मङ्गलबार कस्तो खालको बार हो, मङ्गलबारको दिन कुन भगवानको पूजा गरिन्छ, सबै कुराहरू तपाईँलाई जानकारी दिन्छु। मङ्गलबार भनेको भगवान गणेश जन्मिएको बार। मङ्गलबारको दिन भगवान गणेशको पूजाआजा गऱ्यौँ भने हामीले सोचेका कार्यहरू सफलता प्राप्त गर्न सक्छौँ। विशेष गरेर मङ्गलबारको व्रत किन बस्ने भन्ने कुरामा तपाईँको चाहिँ सन्तानमा बाधा भइरहेको छ, सन्तान प्राप्तिको लागि पनि मङ्गलबारको दिन व्रतहरू बस्न सकिन्छ। र त्यसै गरी मङ्गलबारको दिन तपाईँले साहस, पराक्रम, आत्मविश्वास, जीवनमा कार्य सफलता प्राप्त गर्नको लागि पनि महत्त्वपूर्ण मानिएको हुन्छ मङ्गलबार। र त्यसै गरी मङ्गलबारको दिनमा तपाईँले विशेष गरेर व्रत बस्दा मनमा सोचेका मनोकामनाहरू पुरा रहन सक्ने र विशेष गरेर धन, पैसा, यश, आराम, मान, सम्मान, तपाईँको श्री लक्ष्मी प्राप्तिको लागि पनि भगवान गणेशको मङ्गलबारको दिन हामीले पूजा गर्ने र मङ्गलबारको व्रत बस्न सक्छौँ। यद्यपि कुनै समस्या नपर्दा पनि हामीले धार्मिक आस्था र आफ्नो विश्वासलाई लिएर जीवनमा सहज र आध्यात्मिकतिर हामीलाई चाहिँ लिनको लागि चाहिँ विशेष गरेर मङ्गलबारको व्रत बस्न सकिन्छ। र अब म बताउँछु मङ्गलबारको दिन व्रत बस्दा कतिवटा मङ्गलबारसम्म व्रत बस्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई बताउँछु। मङ्गलबारको यदि तपाईँ व्रत बस्न चाहनुहुन्छ भने र तपाईँ 21वटा मङ्गलबारको व्रतहरू लिन सक्नुहुन्छ, 45वटा मङ्गलबारसम्म पनि व्रतहरू बस्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ 5 वर्षसम्म पनि मङ्गलबारको व्रतहरू लिन सक्नुहुन्छ र तपाईँ 12 वर्षसम्म पनि मङ्गलबारको व्रतहरू लिन सक्नुहुन्छ। र त्यसै गरी तपाईँ सधैँ जीवनभर राम्रो भइराखोस् भन्न चाहनुहुन्छ भने आफ्नो इच्छाले आफूले सकुन्जेलसम्म जीवनभर पनि मङ्गलबारको व्रतहरू बस्न सक्नुहुन्छ। यसरी मङ्गलबारको व्रत बस्न सकिने दिनको बारेमा हामीले जानकारी दियौँ। विशेष गरेर मङ्गलबारको दिन तपाईँ पहिलोपटक व्रत बस्न चाहनुहुन्छ, कहिले व्रत बस्ने, कुन समयमा व्रत बस्ने, तपाईँलाई त्यो कुरा जान्न इच्छा छ होला। पक्कै पनि मङ्गलबारको दिन तपाईँ व्रत बस्न चाहनुहुन्छ भने शुक्ल पक्षको पहिलो पटकको मङ्गलबार तपाईँ व्रतहरू बस्न सक्नुहुन्छ। त्यसरी शुक्ल पक्ष कहिलेकाहीँ मङ्गलबारको मङ्गल चौथी परेको हुन्छ, मङ्गल चौथीको दिनमा पनि यहाँले चाहिँ विशेष गरेर व्रतहरू शुभारम्भ गर्न सक्नुहुन्छ। त्यसकारण यहाँले चाहिँ मङ्गलबार शुक्ल पक्षको पहिलो मङ्गलबार वा मङ्गल चौथी परेको दिनमा यहाँले चाहिँ मङ्गलबारको व्रत शुभारम्भ गर्नुभयो भने राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। रह्यो अब मङ्गलबारको व्रत कसरी बस्ने भन्ने कुरामा म यहाँहरूको माझमा सरस्वती रूपमा कसरी पूजा गर्ने सबै कुराहरू जानकारी दिने तयारीका साथ आएको छु। यहाँले ध्यान दिएर सुन्ने र हेर्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले मङ्गलबारको व्रत बस्नको लागि तपाईँ अघिल्लो दिनबाटै यहाँले चाहिँ माछा, मासु, लसुन, प्याज, शुद्ध शाकाहारी भोजनहरू गर्नुपर्ने हुन्छ। सकभर व्रत बस्ने व्यक्तिहरूले यस्तो चाहिँ लसुन, प्याजहरू, माछा, मासु यिनी चिजहरू खानु हुँदैन र अरूलाई खानको लागि पनि तपाईँले चाहिँ विशेष गरेर सहयोग गर्नु हुँदैन र दिनु हुँदैन। विशेष व्रत बसेको मान्छेले यस्ता चिजहरूदेखि लसपसदेखि टाढै रहनु राम्रो र उपयुक्त मानिएको हुन्छ। र त्यसपछि यहाँ ब्रह्म मुहुर्तमा उठ्न सक्नुहुन्छ। ब्रह्म मुहुर्त भनेको सूर्य उदयभन्दा 2 घन्टा अगाडिको समय हो। सूर्य उदय हुनुभन्दा पहिले नै यहाँ चाहिँ उठ्नु राम्रो मानिन्छ। त्यसकारण ब्रह्म मुहुर्तमा तपाईँ बिहानै उठ्नुभयो भने तपाईँको काम पनि भ्याइन्छ र तपाईँको लागि चाहिँ शुभ पनि मानिन्छ। र त्यसै गरी तपाईँले चाहिँ ब्रह्म मुहुर्तमा उठिसकेपछि यहाँले स्नान गर्नुपर्ने हुन्छ। स्नान विशेष गरेर यहाँले चाहिँ गर्नुभयो खोला, नदी, नाला अथवा घरमै स्नान गर्नुपर्ने हुन्छ। यसरी स्नान गरिसकेपछि तपाईँले चाहिँ शुद्ध वस्त्र चाहिँ परिवर्तन गर्नु पर्यो। जस्तै पहिला लगाएको पुरानो वस्त्रहरू, कपडाहरू चेन्ज गर्नुहोस्
र शुद्ध वस्तु भनेको तपाईँले पुरानै लुगा भए पनि धोइ राखेका सफा गरेर राखेका वस्तुहरू, विशेष गरेर नयाँ छ भने नयाँ वस्त्र लगाउँदा नै झन् राम्रो भयो। र रातो खालको वस्त्रहरू यहाँले धारण गर्नुपर्छ। विशेष गरेर मङ्गलबारको दिन व्रत बस्दा भगवान् गणेशलाई पनि रातो चिजहरू मनपर्ने, त्यसकारण यहाँले नि रातो खालको लुगाहरू लगाउनु भयो भने मङ्गल ग्रहको प्रतिनिधित्व भनेको पनि रातो मानिन्छ। त्यसकारण यहाँले चाहिँ रातो खालको लुगाहरू धारणा गर्न सक्नुहुन्छ। यहाँले धारण गर्नुहोला है त, लगाउनु होला। त्यसपछि यहाँले चाहिँ यति काम गरिसकेपछि आफ्नो केही अन्य कामहरू छ, नित्य कर्महरू छ भने यहाँले चाहिँ नित्य कर्महरू गर्न सक्नुहुन्छ। भन्नुको अर्थ जस्तै मङ्गलबारको व्रत बाहेकका कुराहरू यहाँले चाहिँ आफ्नो नित्य कर्म, बिहानको बत्तीहरू धुपहरू केही बाल्ने, पूजाआजा गर्ने छ भने यहाँले गर्न सक्नुहुन्छ, केही फरक पर्दैन है। र त्यसै गरी यहाँले चाहिँ अब पूजा सामग्री तयार गर्नु पर्यो है त। विशेष गरेर व्रत बस्ने त यहाँ सुरसार गर्नुभयो। अब मङ्गलबारको दिन विशेष गरेर गणेश भगवानको पूजाआजा गर्ने हो र चाहिँ गणेश भगवानको पूजा गर्नको लागि के सामान चाहिन्छन्, हामीले कसरी पूजा गर्ने भन्ने कुरामा सामान पनि चाहियो। म यहाँलाई सरसर्ती बताउँछु, यहाँले ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला है त। सबभन्दा पहिले चाहिँ विशेष गरेर केशबरी ल्याउनु होला, पूजा पसलमा जानुहोला। यहाँले चाहिँ अथवा घरमै ल्याएर राखिसक्नु भएको छ भने केशबरी चाहिन्छ, केसरी चाहिन्छ। र त्यसै गरी विशेष गरेर अबिर चाहिन्छ। अबिर यहाँले विशेष गरेर अबिर पनि 2-3 किसिमको हुन्छ, रातो अबिरहरू यहाँले चाहिँ ल्याउन सक्नुहुन्छ। सिन्दुर, विशेष गरेर गणेशजीलाई सिन्दुरले पूजा गर्नुपर्ने हुन्छ र चोखो सिन्दुरहरू ल्याउनु होला। जौँ, तिल, त्यसै गरी धुप, गणेशजीलाई कपुरहरू बालिदिनु पर्यो। घरमा कपुरहरू बाल्दा नि राम्रो भयो, त्यसकारण कपुरहरू चाहियो। बत्ती, विशेष गरेर यहाँले चाहिँ बत्तीहरू ल्याउन सक्नुहुन्छ। तपाईँको बत्ती पनि चाहियो, 5 सुती बत्तीहरू तपाईँले बाल्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर पहिलोपटक मङ्गलबारको व्रत बस्दै हुनुहुन्छ भने तपाईँलाई चाहिने भनेको विशेष गरेर पञ्चरत्न, अनि तिलको तेलहरू, बत्ती बाल्नलाई तिलको तेल राम्रो हुन्छ। त्यसै गरी पञ्चपल्लवहरू यहाँले चाहिँ तयार गर्न सक्नुहुन्छ। सर्व औषधि पूजा पसलहरूमा जानुभयो भने तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। सिङ्गो सुपारी 5वटा चाहिन्छ, यहाँले 5वटा सिङ्गो सुपारी। त्यसै गरी जनै 3 जोड जनैहरू चाहिन्छ। त्यसै गरी यहाँले चाहिँ धानहरू, टपरीहरू, चामल टपरीहरू, त्यसै गरी यहाँले पूर्ण पात्रहरू बनाउनु पर्ने हुन्छ। पहिलोपटक यहाँ चाहिँ बस्नुहुन्छ, पहिलोपटकको लागि हो। त्यसपछि चाहिँ यहाँले यति सामानहरू जुटाउनु पर्दैन। तपाईँले यति जुटाउनु भयो भने सधैँलाई पूजा गर्न भइरहेको छ। अनि त्यसै गरी तपाईँले रातो वस्त्र, सेतो वस्त्रहरू पहिलोपटक, यी वस्त्रहरू पनि विभिन्न किसिमका वस्त्रहरू पनि यहाँले चाहिँ विशेष राखिदिन सक्नुहुन्छ। त्यसै गरी रायो सर्सो चाहिन्छ विशेष। अनि फुलमालाहरू यहाँले विभिन्न किसिमका राता फुलहरू चाहिँ चाहिन्छ। गणेशजीलाई रातो फुलहरूले पूजा गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ गणेशजीलाई दुबोको मालाहरू तयार गर्न सक्नुहुन्छ। पहिलोपटक दुबोको मुरहरू तपाईँले चढाइदिँदा नि राम्रो हुन्छ। र त्यसै गरी यहाँले चाहिँ भगवानलाई चढाइदिने खालका विशेष गरेर राता वस्त्रहरू, गणेश भगवानको लागि रातो वस्त्रहरू यहाँले चाहिँ चढाउन सक्नुहुन्छ। त्यसै गरी पान मसला नैवेद्यहरू बनाउन सक्नुहुन्छ, प्रसादीहरू विशेष गरेर। त्यसै गरी मिष्टान्न फलफुलहरू विभिन्न किसिमका, गणेशजीलाई मिठाई चाहिन्छ, लड्डु, यहाँले लड्डु बनाउन सक्नुहुन्छ, लड्डुहरू तयार गर्नुहोला। त्यसै गरी यहाँले चाहिँ फलफुलहरू तयार गर्नुहोला। र विभिन्न किसिमका भाँडाकुँडाहरू यहाँले चाहिँ तामाका भाँडा बर्तनहरू, कर्मपात्र, अर्घ, त्रिखुटी, पञ्चबाला, पञ्चपात्र, आँच पनि विशेष गरेर जोड्न सक्नुहुन्छ। यहाँले चाहिँ आँच पनि 2 जोडसम्म बनाउन सक्नुहुन्छ। तामाको एउटा तपाईँले सानो तामाको कलशहरू बनाउनुहोस् र एउटा ठुलो बनाउनुहोस्। तामाको थाली चाहिन्छ। त्यसै गरी घण्ट, शङ्ख, धुपाहरू, आरती, भाडो, पञ्चपात्रहरू, तपाईँको रेखी पिठोहरू पहिलोपटक यहाँले चाहिँ व्रत बस्दा, कुश आदि लगायतका सामानहरू, थुप्रै सामानहरू यहाँले चाहिँ जुटाउन सक्नुहुन्छ। दर्बीसहित यहाँले चाहिँ जुटाउनु होला पहिलोपटक। पछि यति धेरै सामानहरू जुटाइराख्नु परेन, एकपटक जुटाइसकेपछि यहाँले पूजा गरिराख्न सजिलो रहन्छ। र त्यसै गरी यहाँले व्रत बस्दा शुक्ल पक्षको पहिलो मङ्गलबार वा तपाईँको चाहिँ मङ्गल चौथी परेको दिनमा राम्रो दिन पारेर यहाँले चाहिँ व्रतको आरम्भ गर्न सक्नुहुन्छ। 21वटा बार चाहिँ यहाँले चाहिँ विशेष गरेर बस्न सक्नुहुन्छ, 45वटा। त्यसै गरी 5 वर्ष आजीवन पनि यहाँ बस्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले चाहिँ विभिन्न किसिमका धूप दीप नैवेद्यहरू प्रसादीहरू यहाँले चढाउने हो। सङ्कल्पहरू गर्नुहोस्। सङ्कल्प गरिसकेपछि यहाँले चाहिँ विभिन्न किसिमका गणेशजीलाई चाहिँ आह्वान गर्नुहोस् र गणेशजीलाई वस्त्रहरू चढाउनुहोस्। कलश दीप बत्ती सबै कुराहरूमा चाहिँ धूप दीप नैवेद्य सबै गरेर यहाँले चाहिँ गणेशको पूजाहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर गणेशको पूजा गर्दाखेरि ओम गम गणपतये नमः यहाँले यो मन्त्र पढ्नु होला। ओम गम गणपतये नमः यो मन्त्र नबिर्सिनु होला। यहाँले चाहिँ सजिलो छ, युट्युबमा यहाँले चाहिँ गणेशका आरतीहरू मन्त्रहरू यहाँले चाहिँ सर्च गर्नुहोस्। यसरी चाहिँ गणेशलाई आह्वान गर्नुहोस्, सम्झिनुहोस्, यसरी यहाँ व्रत बस्नुहोस्। र यहाँले चाहिँ विशेष गरेर त्यो दिनमा
यहाँलाई भोक तिर्खा लाग्यो भने पानीहरू जलहरू पिउन सक्नुहुन्छ यहाँले। त्यसै गरी पञ्चामृतहरू खान सक्नुहुन्छ पूजाहरू गरिसकेपछि, र यहाँले फलफुल खाएर बस्न सक्नुहुन्छ। र साँझको समयमा यहाँले चाहिँ रोटीसम्म खान सक्नुहुन्छ, र बिहानको समयमा चाहिँ यहाँले सगुर नखानु राम्रो हुन्छ। यदि स्वास्थ्यले सहेन भने फलफुलसम्म खान सकिन्छ। यसरी यहाँले चाहिँ गणेशको पूजा गर्ने र मङ्गलबारको व्रत बस्न सक्नुहुन्छ। र मङ्गलबारको व्रत यहाँको सुख शान्ति समृद्धि र सन्तान प्राप्ति दीर्घायु, मङ्गल ग्रह यदि कुण्डलीमा बिग्रिएको अवस्थामा बस्दा राम्रो रहने भयो, र समग्र जीवन राम्रो र कल्याणको लागि चाहिँ यहाँले चाहिँ मङ्गलबारको व्रत बस्न सक्नुहुन्छ। र यस्तै कुराहरू हामी यहाँहरूलाई जानकारी दिइराख्नेछौँ। आजको जानकारी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र त आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। ज्योतिष युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।